नमस्कार। युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। ओके स्टुडेन्ट्स, हामीले अघिल्लो क्लासमा हिट एन्ड थर्मोडाइनामिक्सको 5th च्याप्टर ट्रान्सफर अफ हिटबाट न्युमेरिकल्सहरू डिस्कस गर्दै थियौँ र हामीले सँगसँगै के पनि बुझ्यौँ भन्दा न्युमेरिकल्सहरू सल्भ गर्नको लागि फर्मुला जान्नुपर्छ। थर्मल कन्डक्टिभिटी भन्ने च्याप्टरमा हाम्रो 3वटा फर्मुला लेखेका थियौँ। थर्मल कन्डक्टिभिटी भन्ने पाठमा हामीले कन्डक्सन, कन्भेक्सन र रेडिएसनको बारेमा पढ्यौँ, जसमा कन्डक्सनमा रेट अफ ट्रान्सफर अफ हिट बाई द कन्डक्सन नोट गर dq अपन dt इज इक्वल टु क्यापिटल K क्यापिटल A डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ट्स डेल्टा थीटा डिभाइडेड बाई L। कुनै पनि कन्डक्टरबाट ट्रान्सफर हुने हिट इनर्जीको रेट अफ कन्डक्सन अफ हिट इनर्जी थ्रु द कन्डक्टर इज इक्वल टु KA डेल्टा थीटा अपन L। K भनेको थर्मल कन्डक्टिभिटी जुन नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ, एरिया लेन्थमा डिपेन्ड गर्ने होइन। अनि क्यापिटल K थर्मल कन्डक्टिभिटी, एरिया कन्डक्सन हुने क्रस सेक्सनल एरिया भनेर बुझ्नु पर्यो। डेल्टा थीटा डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ड्स अफ द्याट कन्डक्टर बुझ्नु पर्यो। L भनेको त्यो हिट कन्डक्ट हुने लेन्थ L भयो। फर्स्ट नम्बरमा dq अपन dt इज इक्वल टु KA डेल्टा थीटा अपन L लेख्यौँ। सेकेन्ड नम्बरमा हामीले कन्डक्सन पढिसकेपछि कन्भेक्सन डिस्कस गऱ्यौँ। कन्भेक्सनमा हामीले फर्मुलाहरू लेखिएन। अनि त्यसपछि रेडिएसनमा स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसनमा dq अपन dt हिट ट्रान्सफर हुने 3वटा मेथड छ, कन्डक्सन, कन्भेक्सन, रेडिएसन। कन्डक्सनमा हामीले लेख्यौँ dq अपन dt इज इक्वल टु KA डेल्टा थीटा अपन L। कन्भेक्सनमा हामीले रिलेसन त्यस्तो न्युमेरिकलको लागि लेखिएन। अनि रेडिएसनमा फेरि लेख्यो, रेडिएसनको मेथडबाट, रेडिएसनको माध्यमबाट पनि हिट ट्रान्सफर हुन्छ। हो त्यही रेट अफ ट्रान्सफर अफ हिट इनर्जी फ्रम द सर्फेस अफ ब्ल्याक बडी इन द फर्म अफ रेडिएसन, that is dq अपन dt is equal to sigma a t को पावर 4। यहाँ t भनेको टेम्परेचर है, क्यापिटल T सर्फेस टेम्परेचर अफ ब्ल्याक बडी हो। a भनेको सर्फेस एरिया जुन एरियाबाट रेडिएसन इमिट हुन्छ, जस्तै स्फेरिकल छ भने 4πr² हुने भयो। सिलिन्ड्रिकल हिटरको वायरहरू छ भने 2πrl हुने भयो। ठिक छ है। ल हामीले के बुझ्नु पर्यो भन्दा त्यो सर्फेस एरिया जुन सर्फेस एरियाबाट रेडिएसन इमिट हुन्छ। त्यसपछि हामीले यदि ब्ल्याक बडीलाई कुनै इन्क्लोजरभित्र अथवा इन्भाइरोमेन्टभित्र राखिएको छ भने dq अपन dt इज इक्वल टु, नोट गर dq अपन dt इज इक्वल टु सिग्मा a ब्राकेटभित्र t1 को पावर 4 माइनस t2 को पावर 4 यस्तो लेख्थ्यौँ। यदि पर्फेक्ट ब्ल्याक बडी होइन भने एउटा इमिसिभिटी फ्याक्टर E ले मल्टिप्लाई गर्थ्यौँ। त्यस्तै गरी सोलार कन्स्ट्यान्ट क्यापिटल S इज इक्वल टु सिग्मा स्मल r² t को पावर 4 अपन क्यापिटल R²। स्मल r भनेको रेडियस अफ सन, क्यापिटल R भनेको डिस्टेन्स बिट्विन अर्थ एन्ड सन भनेर हामीले पढेको। अब यति फर्मुला हो, अरू छँदै छैनन् फर्मुला। न्युमेरिकल कति धेरैचोटि सोधेको छ। ल अब हामी फर्दर न्युमेरिकलहरू डिस्कस गरौँ त। ओल्ड इज गोल्डबाट 2068 क्वेसन नम्बर 47। 2068 क्वेसन नम्बर 47। An ice box is made of wood 1.75 centimeter thick, indented inside with cork 2 centimeter thick. If the temperature of inner surface of cork is at 0 degree Celsius and outer surface of wood is 12 degree Celsius, what is the temperature of interface? This question is very much similar with the question which we solved in question number 39. Question number 39 2073 मा सल्भ गरेका थियौँ हामीले। 2073 को question number 39। question number 39 मा के थियो, 0.8 मिटर एल्युमिनियमको रडमा 0.5 मिटर ब्रासलाई जोडेको थियो। एल्युमिनियमको एउटा एन्ड को टेम्परेचर 150 डिग्री सेल्सियस दिएको छ।
अगाडिपट्टिको क्वेसन कि हामीले अगाडि डिस्कस गरेको क्वेसन। अर्को इन्डको 20 डिग्री दिएको छ भने जोडेको जोइन्टको टेम्परेचर सोधेको थियो। सेम तरिकाले अहिले रड भनेको छैन, आइस बक्स भनेको छ। आइस बक्स भनेको छ, त्यति त हो नि। एउटा बक्स छ 3 डाइमेन्सनल रुम आकारको, रुम सेपको 3 डाइमेन्सनल बक्स भयो, जसमा भित्रपट्टि कर्कले बनेको छ। 3 डाइमेन्सनल बक्स बन्यो कर्कको, बाहिरबाट उडको छ। कर्क बाहिरबाट फेरि उडले कभर गरेको छ त्यो बक्सलाई। भित्र आइस छ, बाहिरको इन्भाइरोमेन्टको टेम्परेचर अलि धेरै छ, बाहिरबाट हिट भित्रतिर सिफ्ट होला, आइस मेल्ट हुँदै जाला। त्यसको लागि कन्डक्सन गर्छ, उडले पनि कन्डक्सन गर्छ अनि कर्कले पनि कन्डक्सन गर्छ। तर एकदमै कम कन्डक्सन गर्छ, कम्पेरिटिभली ब्याड कन्डक्टर हुन्, तर थोरै भए पनि कन्डक्सन गर्छ। कन्डक्सन गर्नको लागि यसले बाहिरबाट भित्र एक्सचेन्ज हिट हुनु पर्यो, हिट एक्सचेन्ज हुनु पर्यो। इन्भाइरोमेन्टबाट भित्रसम्म हिट एक्सचेन्ज हुनु पर्यो भनेको यसको थिकनेसलाई पार गर्ने हो। जस्ट यसलाई यति मात्रै माइन्डमा राखे हुन्छ। भित्रपट्टि कर्क छ 2 सेन्टिमिटरको, त्यो कर्क बाहिर फेरि छ उड 1.75 सेन्टिमिटरको। कर्क त्यो बक्सभित्र आइस राखेको छ 0 डिग्रीको भनेको कर्कको एउटा इन्ड 0 डिग्री सेल्सियस भयो भने बाहिर इन्भाइरोमेन्टको टेम्परेचर 12 डिग्री छ। सर्फेस अफ द वुड 12 डिग्री छ भनेको अर्को इन्ड 12 डिग्री छ। कन्ट्याक्ट पोइन्टको कति होला? कन्ट्याक्ट पोइन्टको कति होला टेम्परेचर? वुड त जस्ट भनेको मात्रै हो, वुडन बक्स त तिमीहरूलाई कन्फ्युज मात्रै भयो। यो क्वेसन त यति हो। कति हो त? एउटा रड छ 2 सेन्टिमिटरको, 2 सेन्टिमिटर लेन्थ भएको रड छ कर्कको है। 2 सेन्टिमिटरको रड कर्कको, कर्क, अनि त्यसमा जोडेको छ वुड जसको लेन्थ छ 1.75 सेन्टिमिटर। बुझ्नु पर्यो, कर्कको फ्री इन्ड 0 डिग्री सेल्सियस छ, वुडको फ्री इन्ड 12 डिग्री सेल्सियस छ। फिगर बनाऊ त, पुरै बक्स बनाउनु पर्दैन क्या। क्वेसन बुझेपछि कर्क भयो 2 सेन्टिमिटर, 2 सेन्टिमिटरको रड जस्तै बनाऊ कर्क। त्यो कर्क हो, कर्क लेख 2 सेन्टिमिटरको। त्यसको एउटा इन्डमा फेरि वुड जोड, वुडको रड जस्तै बनाऊ न, जसको लेन्थ 1.75 सेन्टिमिटर भयो। अनि कर्कको फ्री इन्डलाई 0 डिग्री सेल्सियस, कर्कको फ्री इन्ड 0 डिग्री सेल्सियस, वुडको फ्री इन्ड 12 डिग्री सेल्सियस, वुडको फ्री इन्ड 12 डिग्री सेल्सियस। बीचको कन्ट्याक्ट पोइन्टको टेम्परेचर कति होला त्यति त सोधेको नि। तर यहाँ हामीलाई आइस बक्स भनेर कस्तो कन्फ्युजन लाग्न सक्छ। सिम्पल कुरा हो, हिट भित्रबाट एक्सचेन्ज भएर बाहिर आउनु पर्यो अथवा इन्भाइरोमेन्टसँग हिट एक्सचेन्ज हुनु पर्यो, इन्भाइरोमेन्टबाट हिट भित्रसम्म पुग्नु पर्यो। तर त्यो क्वेसन नम्बर 39 मा थर्मल कन्डक्टिभिटी पनि गिभन थियो दुईटैको। यो क्वेसनमा पनि लास्टमा गिभन छ, थर्मल कन्डक्टिभिटी अफ वुड इज 5 टाइम्स द्याट अफ कर्क। थर्मल कन्डक्टिभिटी अफ वुड के पुच्छरमा डब्लु लेख्दा हुन्छ। वुडको थर्मल कन्डक्टिभिटी, वुडको थर्मल कन्डक्टिभिटी, थर्मल कन्डक्टिभिटी अफ वुड के पुच्छरमा डब्लु इज इक्वल टु 5 टाइम्स द्याट अफ कर्क भनेको 5 इन्टु के पुच्छरमा सी लेख्दा हुन्छ कर्कलाई, यानि कि के डब्लु इज इक्वल टु 5 के सी है सफिक्समा। कर्क र वुड भनेको के यो गिभन छ। वुडको कन्डक्टिभिटीको ठाउँमा 5 कन्डक्टिभिटी अफ कर्क राखिदेऊ, कर्कको कन्डक्टिभिटी क्यान्सल हुन्छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा, एन्सर आइहाल्छ है। एकदमै सिमिलर छ क्वेसन नम्बर 39 2073 सँग। क्वेसन नम्बर 47 त्यस्तै। क्वेसन नम्बर 48 पनि तिमीहरू ट्राई गर। क्वेसन नम्बर 48 ट्राई गर। क्वेसन नम्बर 49 चाहिँ म बरु यसलाई डिस्कस गरौँ, क्वेसन अलि लामो पनि छ। क्वेसन नम्बर 49 2064। क्वेसन नम्बर 49 2064 म एकचोटि क्वेसन रिसाइट गर्छु, ध्यान दिएर बुझ। Assuming that thermal insulation provided by a
woolen glove is equivalent to a layer of quiescent air 3 mm thick. Determine the heat loss per minute from man's hand, surface area 200 centimeter square, on a winter day when the atmospheric temperature -3 degrees Celsius and skin temperature is 35 degrees Celsius. Thermal conductivity of air is 24 into 10 to the power 3 watt per meter per Kelvin भनेको छ। क्वेशन कस्तो छ भन्दा हातमा ग्लोभ्स लगाएको छ, पन्जा लगाएको छ है, हातमा पन्जा लगाएको छ। पन्जा भनेको कस्तो भन्दा 3 सेन्टिमिटर थिकनेस भएको एयर जस्तै हो भनेको छ। अनि भन्यो शरीरबाट प्रत्येक मिनेटमा कति हिट लस हुन्छ, 1 मिनेटमा कति हिट लस भइरहेको हुन्छ यदि इन्भाइरोमेन्टको टेम्परेचर -3 डिग्री सेल्सियस छ, बडी टेम्परेचर 35 डिग्री सेल्सियस छ। यो क्वेसन भयो। जस्तै कन्डक्सन भएर हिट लस हुने अब हाम्रो बडीबाट हो, एयर त ब्याड कन्डक्टर हो हुन त, तर थोरै त कन्डक्टिभिटी हुन्छ नि। त्यही कुरालाई हामीले बुझ्न पर्यो। त्यो ग्लोभ्स पनि ब्याड कन्डक्टर त होला, उलेनले बनेको ग्लोभ्स ब्याड कन्डक्टर हो, तैपनि थोरै न थोरै त कन्डक्टिभिटी हुन्छ। एयर जस्तै ब्याड कन्डक्टर हो, थोरै छ कन्डक्टिभिटी भन्ने कुरा गरेको छ। ल अब हामीले यसलाई सल्भ गर्ने कोसिस गरौँ। कस्तो भन्दा एउटा ह्यान्ड छ, एउटा ह्यान्ड बनाइदेऊ, फिगर बनाऊ न। ह्यान्ड केही गर्नु पर्दैन, स्क्वायर सेपको बनाऊ न ह्यान्ड। यसको वरिपरि ग्लोभ्स छ भनेको इन्सुलेसन छ, उलेन ग्लोभ्स, उलेनले बनेको ग्लोभ्स छ। अनि हाम्रो शरीरले हिट लस गर्नको लागि त्यो ग्लोभ्सको थिकनेस बराबरको डिस्टेन्स पार गरेर बाहिर आउनुपर्छ नि त। बडीबाट हिट लस हुनलाई थिकनेसलाई पार गर्नुपर्छ होइन त, हो नि। भनेको भित्र सर्फेसमा हाम्रो बडी भयो, बडीबाट हिट लस हुन, इन्भाइरोमेन्टमा लस हुनलाई त्यो ह्यान्डमा ग्लोभ्स लगाएको छ, त्यो ग्लोभ्सको थिकनेसलाई पार गर्नु त पर्यो नि। हिट थिकनेस बराबरको डिस्टेन्समा त कन्डक्ट हुन्छ नि। ल अमाउन्ट अफ हिट लस पर मिनेट सोधेको छ, हिट लस पर मिनेट, हिट लस होइन, हिट लस पर युनिट टाइम नै सोधेको छ त, तर पर मिनेट, पर सेकेन्ड होइन, पर मिनेट सोधेको छ। गिभनमा नोट गर। थिकनेस, त्यो ग्लोभ्सको थिकनेस बुझ्न पर्यो जुन एयरको इक्वालेन्ट जस्तै छ। ल थिकनेस अफ ग्लोभ्स नै लेख, के हुँदैन, GLOV ग्लोभ एउटा सिङ्गल छ। थिकनेस अफ ग्लोभ यक्सले डिनोट गरौँ। थिकनेस अफ ग्लोभ यक्स इज इक्वल टु 3 मिलिमिटर, यक्स इज इक्वल टु 3 मिलिमिटर, इज इक्वल टु 3 मिलिमिटर भनेको कति हुन्छ, 3 into 10 to the power -3 मिटर। मिली भनेकै 10 to the power -3 हो। थिकनेस यक्स इज इक्वल टु 3 मिलिमिटर इज इक्वल टु 3 into 10 to the power -3 मिटर, 3 into 10 to the power -3 मिटर भयो। ल यही थिकनेसमा कन्डक्ट हुने हो। यति थिकनेस बराबरको लेन्थमा कन्डक्ट भएपछि बडीबाट हिट इन्भाइरोमेन्टसम्म आइपुग्छ। अनि भनेको छ डिटरमाइन द हिट लस पर मिनेट भनेको छ। डिटरमाइन द हिट लस, हिट लस मात्रै होइन, हिट लस भनेको भए त क्यु फाइन्ड गर्ने हो। हिट लस पर युनिट टाइम नै सोधेको छ, तर पर मिनेट भनेको छ है। लेख रेट अफ लस अफ हिट, रेट अफ लस अफ हिट डिक्यू अपन dt, rate of loss of heat dq upon dt is equal to what? तर पर सेकेन्ड होइन, पर मिनेटमा फाइन्ड गर्नुहोस् है। रेट अफ लस अफ हिट dq upon dt इज इक्वल टु वाट? अनि ह्यान्डको सर्फेस एरिया, सर्फेस एरिया क्यापिटल ए, सर्फेस एरिया क्यापिटल ए is equal to surface area capital A is equal to 200 centimeter square. Centimeter square is not the SI unit. Let's convert it into meter square. To convert the centimeter into meter, we divide it by 100. But surface area is 200 centimeter square. 200 सेन्टिमिटर स्क्वायर। यहाँ दुईटा सेन्टिमिटर भयो, दुईटैलाई मिटरमा कन्भर्ट गर्नको लागि
दुईवटा 100ले डिभाइड गर्नु पर्यो, 100ले दुईचोटि भाग गर्नु पर्यो, 0.02 मिटर स्क्वायर हुन्छ सर्फेस एरिया। अनि हाम्रो ह्यान्डको टेम्परेचर छ 35 डिग्री सेल्सियस, इन्भाइरोमेन्टको छ -3 डिग्री सेल्सियस। एटमोस्फेरिक टेम्परेचर θ1, एटमोस्फेरिक टेम्परेचर θ1 इज इक्वल टू -3 डिग्री सेल्सियस। एटमोस्फेरिक टेम्परेचर θ1 इज इक्वल टू -3 डिग्री सेल्सियस। अब यसलाई केल्भिनमा कन्भर्ट नगरे पनि हुन्छ, गरे पनि केही हुँदैन। किन भन्दा हामीले युज गर्छौं कन्डक्सनको फर्मुला रेट अफ कन्डक्सन अफ हिट dq अपन dt इज इक्वल टू ka डेल्टा थीटा अपन यल युज गर्छौं। यहाँ डेल्टा थीटा डिफरेन्स इन टेम्परेचर छ, केल्भिनमा कन्भर्ट नगरे पनि हुन्छ। -3 नै लेखे पनि भयो, अथवा केल्भिनमा कन्भर्ट गर्न पर्यो भने -3 मा 273 एड गर्दा 270 केल्भिन लेखे पनि भयो के, -3 लेखे पनि भयो, 270 केल्भिन लेखे पनि भयो। ल लेख त एउटै हो के, केही फरक पर्दैन, किन त डिफरेन्स इन टेम्परेचर छ। अनि टेम्परेचर अफ स्किन अथवा स्किन टेम्परेचर θ2, स्किन टेम्परेचर θ2 इज इक्वल टू 35 डिग्री सेल्सियस। स्किनको टेम्परेचर 35 डिग्री सेल्सियस छ। अब केल्भिनमा कन्भर्ट नगरे पनि केही हुँदैन, गरियो भने 308 केल्भिन हुन्छ, 273 एड गर्दा 308 केल्भिन हुन्छ। एन्सर एउटै आउँछ, फरक पर्दैन। ठीक छ ल। एन्ड थर्मल कन्डक्टिभिटी अफ एयर, अब ग्लोभको कुरा गरेको छ छन त, उलेन ग्लोभ जुन 3 मिलिमिटर थिकनेस भएको एयरको इक्विभ्यालेन्ट हो भनेपछि अब एयरकै भने पनि ग्लोभ्सको भने पनि एउटै हो ल। कन्डक्टिभिटी, थर्मल कन्डक्टिभिटी क्यापिटल के, थर्मल कन्डक्टिभिटी क्यापिटल के इज इक्वल टू 24 × 10⁻³ वाट पर मिटर पर केल्भिन भनेको छ। यो त यति धेरै कसरी भयो? एयर त ब्याड कन्डक्टर हो नि है, 24 × 10⁻³ होइन। एयर ब्याड कन्डक्टर हो भने थर्मल कन्डक्टिभिटी यति धेरै नहुनुपर्छ। अब एयर त ब्याड कन्डक्टर हो, यो ओल्ड इज गोल्डमा मिस्टेक प्रिन्ट छ। ब्याड कन्डक्टर हो भने यति धेरै हुँदैन, 24 × 10⁻³ हुनुपर्छ। +3 त धेरै भयो, यो त गुड कन्डक्टर भन्ने अर्थ लाग्छ। फेरि एयर ब्याड कन्डक्टर हो, ग्लोभ उलेनले बनेको ग्लोभ ब्याड कन्डक्टर हुनु पर्यो, इन्सुलेटर हुनु पर्यो। इन्सुलेटरको थर्मल कन्डक्टिभिटी एकदमै थोरै हुन्छ, गुड कन्डक्टर हो भने पो धेरै हुनुपर्छ। र अब यो त 24 × 10⁻³ होइन, 24 × 10⁻³ हुनुपर्छ। लेख त, थर्मल कन्डक्टिभिटी क्यापिटल के इज इक्वल टू 24 × 10⁻³ गरौँ वाट पर मिटर पर केल्भिन। अब 10⁻+3 त रिलेभेन्ट भएन के, न्युमेरिकलमा डाटा भ्यालु त दिन सक्यो जतिसुकै एन्सर आओस् भनेर, जुन रिलेभेन्ट भ्यालु चाहिँ होइन। एयर ब्याड कन्डक्टर हो भने कन्डक्टिभिटी थोरै हुनुपर्ने, 24 × 10⁻+3 होइन, बरु 24 × 10⁻³ हुनसक्छ, थोरै हुनु पर्यो नि। तर क्वेसनमा अब डाटा न हो, न्युमेरिकल गर भनेर दिँदाखेरि त +3 पनि दिएर अब न्युमेरिकल त गर्न मिल्यो, जुन रिलिभेन्ट भ्यालु होइन। हामीले लेखौँ क्यापिटल के को भ्यालु 24 × 10⁻³ लेखिदिउँ। ओके, अब सल्भ गर्न थालौँ है। हामीलाई we know dq upon dt is equal to ka delta theta upon L, फर्मुला त यही हो। dq upon dt is equal to ka delta theta upon L, or dq upon dt is equal to k को भ्यालु कति छ? k को भ्यालु दिएको छ, भर्खरै दिएको छ नि त, 24 × 10⁻³ इन्टु एरिया कति दिएको छ?
एरिया दिएको छ 0.02 इन्टु डिफरेन्स इन टेम्परेचर। डिफरेन्स इन टेम्परेचर भन्दा ठुलोबाट सानो घटाउ है, धेरै छ 35 डिग्री सेल्सियस माइनस 35 डिग्री सेल्सियस माइनस -3 डिग्री सेल्सियस। त्यो बिचमा माइनस माइनस प्लस हुने भयो है, 38 भयो डिफरेन्स त। बुझेको छ नि? डिफरेन्स इन टेम्परेचर ठुलोबाट सानो घटाउ 35 डिग्री सेल्सियसबाट 35 डिग्री सेल्सियस -3 डिग्री सेल्सियस गर्दा माइनस माइनस प्लस भयो, 38 डिग्री सेल्सियस हुने भयो। कति हुने भयो? 38 डिग्री सेल्सियस। अब केल्भिनमै राखे पनि हुन्छ, यहाँ फरक पर्दैन भनेको छु। 308 माइनस 270 गर्थ्यो नि त, त्यसरी पनि 38 नै आउँथ्यो। डिफरेन्स इन टेम्परेचर भनेको 38 डिग्री सेल्सियस भयो। यहाँ डिफरेन्स गरेर लेखे हुन्छ है, 35 माइनस -3 गर्दा 38 भयो, डिभाइडेड बाई यल भनेको थिकनेस, थिकनेस बराबरको लेन्थमा हिट कन्डक्ट हुने हो। यक्स थिकनेस दिएको छ 3 इन्टु 10 टु द पावर -3, यक्सको भ्यालु छ 3 इन्टु 10 टु द पावर -3। और तल्लो लाइनमा लेख, और dq अपन dt इज इक्वल टु dq अपन dt इज इक्वल टु, ल सल्भ गरौँ, 24 इन्टु 10 टु द पावर -3 राखेका छौँ इन्टु 0.02 इन्टु 38 हुने भयो, 35 माइनस -3 38 डिभाइडेड बाई 3 इन्टु 10 टु द पावर -3। यो सल्भ गर्दा dq अपन dt इज इक्वल टु 6.08 भयो, 6.08 जुल पर सेकेन्ड, 6.08 जुल पर सेकेन्ड भयो है। ल रेट अफ लस अफ हिट सोधेको हो, तर एमाउन्ट अफ हिट लस पर सेकेन्ड भनेको छैन क्वेसनले। क्वेसनले फाइन्ड द एमाउन्ट अफ हिट लस पर मिनट। एकचोटि क्वेसन हेर त फेरि के भनेको छ? भनेको छ डिटरमाइन द हिट लस पर मिनट भनेको छ। हामीले त हिट लस पर सेकेन्ड निकालेका छौँ बल्ल, जुल पर सेकेन्ड, जुल भनेको हिट लस, पर सेकेन्ड पत्ता लगायौँ। क्वेसनले एमाउन्ट अफ हिट लस पर मिनट सोधेको छ। यो जुल पर सेकेन्डलाई जुल पर मिनटमा लैजानु पर्यो, त्यो हो हाम्रो एन्सर। युनिट कन्भर्ट त गर्न सक्छौ होला। तल्लो लाइनमा लेख, तल्लो लाइनमा देयरफोर एमाउन्ट अफ हिट लस पर मिनट इज इक्वल टु जुल पर सेकेन्ड छ, जुल पर सेकेन्डलाई जुल पर मिनट गराइदियो कि 1 सेकेन्डमा 6.08 जुल इनर्जी लस हुन्छ भनेको नि त। जस्तै 6.08 जुल पर सेकेन्ड भनेको त 1 सेकेन्डमा 6.08 जुल इनर्जी लस हुन्छ भनेको। अब 1 सेकेन्डमा 6.08 जुल इनर्जी लस हुन्छ भने 2 सेकेन्डमा इन्टु 2, 3 सेकेन्डमा इन्टु 3, 1 मिनट भनेको त 60 सेकेन्ड हो, 60 सेकेन्डमा इन्टु 60 गर्नु पर्ला के अरे। ल एमाउन्ट अफ हिट लस पर मिनट इज इक्वल टु 6.08 इन्टु 60 गरेपछि जुल पर मिनट भयो। सेकेन्डलाई मिनटमा कन्भर्ट गर न, तलपट्टि 60 ले डिभाइड गर्छु, त्यो 60 माथि गएर मल्टिप्लाई हुन्छ। 6.08 इन्टु 60 जुल पर मिनट भयो। यसलाई जुल पर मिनटमै कन्भर्ट गर्नु पर्यो। क्वेसनले त एमाउन्ट अफ हिट लस पर मिनट नै भनेको छ, पर सेकेन्डमा एन्सर निकाल्नु भएन है। इन्टु 60 गर, 60 गर्दा 364.8 हुँदो रहेछ। 364.8 जुल पर मिनट, 364.8 जुल पर मिनट, यो एन्सर भयो। ल अब नेक्स्ट क्वेसन हेर, 2055 क्वेसन नम्बर 50। This question is also very much similar with a question asked in 2069. This question is very much similar with
a question which is asked in 2069. ग्लास विन्डो भनेको छ, हामीले गरेका थियौँ यस्तै खालको क्वेसन। क्वेसन नम्बर 45 जस्तै छ। नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 51 2054। क्वेसन पढौँ। वाट इज द रेसियो अफ, रेसियो सोधेको छ, रेसियो नै सोधेको छ है। वाट इज द रेसियो अफ इनर्जी पर सेकेन्ड। कसको रेसियो? इनर्जी पर सेकेन्डको रेसियो। लेन्थको रेसियो भनेको त L1/L2 होइन र, दुईवटा लेन्थको रेसियो हो नि। इनर्जीको रेसियो भनेको Q1/Q2। त रेसियो त सोधेको छ, रेसियो अफ इनर्जी पर सेकेन्ड। इनर्जी पर सेकेन्डकै रेसियो सोधेको छ भनेको dQ/dt को रेसियो भनेको लेन्थको रेसियो भने जस्तै dQ/dt को रेसियो सोधेको छ। फाइन्ड द रेसियो अफ इनर्जी पर सेकेन्ड। इनर्जी भनेको Q, पर सेकेन्ड भनेको टाइम T, Q/T कै रेसियो सोधेको छ। लेन्थको रेसियो भन्यो भने L1/L2 लेख्थ्यौँ नि, त्यस्तै अहिले त हामीलाई dQ/dt को रेसियो सोधेको छ भनेको dQ/dt 1/dQ/dt 2 इज इक्वल टु 8। यही सोधेको छ है। ल फर्दर पढौँ। वाट इज द रेसियो अफ इनर्जी पर सेकेन्ड रेडिएटेड बाई फिलामेन्ट अफ ल्याम्प एट 2500 केल्भिन टु रेडिएटेड एट 2000 केल्भिन। ल 2500 केल्भिन हुँदाखेरिको इनर्जी पर सेकेन्ड र त्यही बल्ब 2000 केल्भिन टेम्परेचर हुँदाखेरिको इनर्जी पर सेकेन्ड, यो दुईटाको रेसियो फाइन्ड गर्न भनेको छ। गिभनमा सारो सरफेस टेम्परेचर T1, सरफेस टेम्परेचर T1 इज इक्वल टु टेम्परेचर T1 इज इक्वल टु 2500 केल्भिन। T1 सरफेस टेम्परेचर अफ ब्ल्याक बडी T1 इज इक्वल टु ब्ल्याक बडी रेडिएसनको है लास्टमा भनेको छ एजुमिङ द फिलामेन्ट इज अ ब्ल्याक बडी भनेको छ। सरफेस टेम्परेचर अफ ब्ल्याक बडी T1 इज इक्वल टु 2500 केल्भिन अनि सरफेस टेम्परेचर अफ ब्ल्याक बडी T2 इज इक्वल टु 2000 केल्भिन। यो गिभन छ। गिभन यति हो। सोधेको के हो त? वाट इज द रेसियो अफ इनर्जी पर सेकेन्ड भनेको छ। लेख तल्लो लाइनमा रेसियो अफ इनर्जी पर सेकेन्ड। इनर्जी पर सेकेन्डको रेसियो, यसलाई के लेख्ने त? इनर्जी पर सेकेन्डको रेसियो फाइन्ड गर्न भनेको छ। सुन है, लेन्थको रेसियो भनेको के हो? L1/L2 होइन र, हो नि। लेन्थको रेसियो भनेको इनर्जीको रेसियो फाइन्ड गर भनेको भए त Q1/Q2 लेखिन्थ्यो। तर क्वेसनले इनर्जीको रेसियो होइन, इनर्जी पर सेकेन्डको रेसियो निकाल भनेपछि के लेख्ने भयो त? dQ/dt 1 माथिपट्टि 1 तलपट्टि 2 के। रेसियो अफ इनर्जी पर सेकेन्ड भनेको dQ/dt ब्राकेट लगाऊ, बाहिरबाट 1 लेख पुच्छरमा, अपन होल अपन dQ/dt बाहिरबाट 2 लेख इज इक्वल टु वाट? रेसियो अफ इनर्जी मात्रै भनेको भए त Q1/Q2 मात्रै लेख्थे। रेसियो अफ टाइम भन्दाखेरि T1/T2 लेखिन्थ्यो होला। रेसियो अफ लेन्थ भनेको भए L1/L2 लेखिन्थ्यो। तर रेसियो अफ इनर्जी पर सेकेन्ड, इनर्जी पर सेकेन्डकै रेसियो सोधेको छ। त्यही भएर dQ/dt 1/dQ/dt 2 यो सोधेको छ है। र भनेको छ यो ब्ल्याक बडी हो। ल कन्टिन्यू गर्दैछौँ। अर तलतिरपट्टि dQ/dt को फर्मुला के हो? ब्ल्याक बडीमा dQ/dt भनेको सिग्मा A T को पावर 4 ब्राकेट लगाऊ, ब्राकेट बाहिरबाट पुच्छरमा 1 लेख। तलपट्टि dQ/dt भनेको सिग्मा A T को पावर 4 बाहिरबाट 2 लेख। यही फाइन्ड गर्ने हो। इज इक्वल टु तल्लो लाइनमा सिग्मा 1 लेख्नु पर्दैन, सिग्मा कन्स्ट्यान्ट हो, सिग्मै लेख। A1 लेख्नु पर्दैन,
A1 A2 भन्नै पर्दैन, एउटै बल्ब हो भनेपछि A1 भने पनि त्यही हो, A2 भने पनि त्यही हो, सिग्मा A नै भयो। अनि लेख T1 को पावर 4 लेखे भयो, त्यो ब्राकेट लगाउनु परेन। त्यो 1 T को लागि मात्रै हुन्छ, सिग्मा को लागि A को लागि सफिक्समा 1 लेख्नु पर्दैन, किन त सिग्मा कन्स्ट्यान्ट हो। एरिया पनि सेम हो, टेम्परेचर 2500 केल्भिन भए पनि त्यही बल्ब हो, 2000 केल्भिन भए पनि त्यही बल्ब हो, सेम एरिया हुने भयो। डिभाइडेड बाई सिग्मा A T2 को पावर 4। सिग्मा A क्यान्सिल भयो, T1 को पावर 4 अपन T2 को पावर 4 मात्रै बच्यो। T1 को पावर 4 अपन T2 को पावर 4 बच्यो। ल भ्यालु राख इज इक्वल टु T1 को पावर 4 भनेको 2500 को पावर 4 डिभाइडेड बाई 2000 को पावर 4 भाग गर। 2500 को पावर 4 डिभाइडेड बाई 2000 को पावर 4 2.44 भयो इज इक्वल टु 2.44। हामीलाई त रेसियो सोधेको, L1 अपन L2 भन्दाखेरि 3:2 अथवा 5:7 यस्तै रेसियोमा भन्न पर्यो नि त। अब रेसियो भनेपछि त यस्तै रेसियोकै टर्ममा भन्न पर्यो। 2.44:1 लेख्यो, त्यही भएर यो हाम्रो एन्सर हो। सकिन्छ है। त्यस्तै क्वेसन नम्बर 52 2053 को क्वेसन हो। एउटा वुडन बक्स छ, वुडन बक्स तिमीहरूले आफ्नो रुमलाई नै इमेजिन गर, तर त्यो वुडन बक्स छ। वुडन बक्सको थिकनेस छ 2.5 सेन्टिमिटर थिकनेस है। कति मोटो छ त वाल 2.5 सेन्टिमिटर थिकनेस। त्यो रुमको लेन्थ छ 100 सेन्टिमिटर, ब्रेथ छ 60 सेन्टिमिटर, हाइट छ 40 सेन्टिमिटर। तर क्वेसनमा लेन्थ 100 सेन्टिमिटर, ब्रेथ 60 सेन्टिमिटर, हाइट 40 सेन्टिमिटर भनेको छैन। यसरी क्वेसनमा यस्तो छ, द मेजरमेन्ट अफ बक्स इज 100 by 60 by 40 सेन्टिमिटर भनेको छ। यसरी भन्यो भने हामीले लेन्थ, ब्रेथ, हाइट क्रमशः बुझिन्छ है। त्यो रुममा मेल्टिङ आइस राखेको छ, त्यो बक्सभित्र के छ, वुडन बक्सभित्र मेल्टिङ आइस छ भनेको भित्रको टेम्परेचर 0 डिग्री सेल्सियस छ। यस्तै तिमीहरू बसे जस्तै रुमभित्र एउटा बक्स हो कि, हुनलाई वुडन बक्स हो, रुमलाई इमेजिन गर न, त्यस्तै त हुन्छ नि। वुडन बक्स छ जसको लेन्थ 100 सेन्टिमिटर, ब्रेथ 60 सेन्टिमिटर, हाइट 40 सेन्टिमिटर छ। भित्रको टेम्परेचर 0 डिग्री सेल्सियस छ, एक्सटर्नल टेम्परेचर इन्भाइरोमेन्टमा 35 डिग्री सेल्सियस छ। वुडको कन्डक्टिभिटी दिएको छ 0.168 वाट पर मिटर पर केल्भिन। सोधेको छ इस्टिमेट द रेट एट व्हिच आइस मेल्ट भनेको छ, मास अपन टाइम सोधेको छ। आइस मेल्ट हुने मास अपन टाइम हो। हामीले मास अपन टाइम फाइन्ड गरेको कहाँ गरेको हो भन्दा 2070 क्वेसन नम्बर 42 मा सल्भ गरेको। तर त्यसमा हामीले एउटा रडको मात्रै कुरा थियो, अहिले त वुडन बक्स नै छ सबै रुम जस्तै है। अब आइस मेल्ट हुँदै जान्छ, त्यसको लागि बाहिर इन्भाइरोमेन्टबाट हिट कन्डक्ट हुँदै भित्र आउँछ अनि आइस मेल्ट हुन्छ। हिट कन्डक्ट भएर आउने भनेको त थिकनेस बराबरको लेन्थमा हिट कन्डक्ट हुने हो। हामीले फर्मुलामा के गर्छौँ भन्दा dq अपन dt इज इक्वल टु KA डेल्टा थीटा अपन यल त गरि नै भयो, तर यल भनेको थिकनेस हो, थिकनेस राख्न पर्यो। थिकनेस बराबरको लेन्थमा हिट कन्डक्ट भएपछि इन्भाइरोमेन्ट बाहिरबाट भित्र छिरिहाल्छ हिट, ठिक छ नि। यल भनेको थिकनेस राख्न पर्यो, बुझ है। यल भनेको के हो, dq अपन dt इज इक्वल टु KA डेल्टा थीटा अपन यल लेखेका छौँ। त्यो यल भनेको ठाउँमा थिकनेस हुने भयो। अब 2.5 सेन्टिमिटर यानि कि 0.025 मिटर हुने भयो। अनि एरिया कति राख्ने त, एरिया भनेको कति एरियाबाट हिट भित्र छिर्छ त त्यो सोच्न पर्यो नि। कति एरियाबाट हिट भित्र छिर्छ त्यो एरिया राख्न पर्यो। कति एरियाबाट हिट एक्सचेन्ज हुने हो त, सबै वालहरूबाट हो नि। सबै वालहरूको सर्फेस एरिया लिनु पर्यो। चारवटा वाल, यदि माथि टप अनि बटम पनि सेम क्वेसन भयो, अरू बाँकी
क्वेसन 42 नम्बरको जस्तै, क्वेसन नम्बर 42 2070 जस्तै। यो क्वेसनलाई सल्भ गरौँ त। ल अब हामीले थाहा भएको फर्मुला लेख। हामीलाई के थाहा छ? हामीलाई मास अपन टाइम सोधेको छ है। मास अफ मेल्टिङ आइस पर युनिट टाइम सोधेको छ। भनेको छ रेट एट व्हिच आइस वुड मेल्ट। एकदमै सेम यस्तै क्वेसन रेट एट व्हिच आइस मेल्ट भनेर सोधेको थियो 2070 को सप्लिमेन्ट्री क्वेसन नम्बर 42। एकदमै सिमिलर क्वेसन थियो, तर त्यसमा बक्स भनेको थिएन, रड भनेको थियो। अहिले वुडन बक्स भनेको छ, त्यति फरक हो। ल सेम त्यस्तै गरी गर्ने। फर्मुला लेख। गिभन आफै सार है। क्यू अपन टी, वी नो क्यू अपन टी इज इक्वल टु के ए डेल्टा थीटा डिभाइडेड बाई यल हाम्रो फर्मुला हो। तर यल भनेको हिट कन्डक्ट हुने लेन्थ हो। अब बक्सभित्र आइस राखेको छ। बक्स तिमीहरूले जस्तै रुम जस्तै सम्झ के, आफू भएको रुम जस्तै। बाहिरको हिट बक्सभित्र आएर बक्सभित्र भएको आइस मेल्ट हुने हो। बाहिरको हिट भित्र आइपुग्नलाई थिकनेस बराबरको लेन्थमा हिट कन्डक्ट हुनुपर्छ। ठिक छ? भनेपछि हिट कन्डक्टिङ लेन्थ भनेपछि हामीले थिकनेस युज गर्छौँ। हिट कन्डक्टिङ लेन्थको ठाउँमा थिकनेस युज गर्छौँ। त्यसैले लेख क्यू अपन टी इज इक्वल टु के ए डेल्टा थीटा डिभाइडेड बाई यक्स। यक्स भनेको थिकनेस हो। गिभन सार्दाखेरि ख्याल गरे यक्स भनेको थिकनेस हो। और आइस मेल्ट हुने हो भने हिट कति चाहिन्छ? क्यू भनेको यम यल राख्न पाइन्छ। क्यूको ठाउँमा यम यल राखियो। मेल्ट हुँदा स्टेट चेन्ज हुँदा क्यू इज इक्वल टु यम यल हुन्छ। यम यल क्यूको ठाउँमा यम यल अपन टी जस्ताको तस्तै इज इक्वल टु राइट ह्यान्ड साइडमा लेख के कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटीको भ्यालु 0.168 गिभन छ क्वेसनमा इन्टु एरिया। एरिया राख्नु पर्यो है। अब ध्यान दियो यहाँ एरिया। एरिया भनेको कति हो? हिट कन्डक्ट हुने सर्फेस एरिया हो नि। हिट कति एरियाबाट भित्र छिर्छ? चारैवटा वरिपरिका वाल अनि टप अनि बटम हरेक साइडबाट हिट कन्डक्ट हुँदै भित्र छिर्न सक्छ आइस मेल्ट गराउनको लागि। त एरिया भनेको सबै वालहरूको एरिया राख्ने भयो। चारवटा वाल अनि टप बटम गर्दा 6वटा फेसहरूको एरिया राख्छौँ हामीले। एरिया भनेको साइडमा गर्दा हुन्छ अथवा टपमा माथि कतै गर्दा हुन्छ। हिट कन्डक्टिङ एरिया, एरिया फाइन्ड गरौँ है त। हिट कन्डक्टिङ एरिया ए इज इक्वल टु ए को भ्यालु थाहा पाउनु पर्यो नि त। हिट कन्डक्टिङ एरिया ए इज इक्वल टु चारवटा वाल टप बटम गरेर 6वटा फेसको एरिया फाइन्ड गर। रेक्टेङ्गल्स इमेजिन गरेर हरेक फेसहरूको एरिया निकालेर टोटल एरिया फाइन्ड गर। अब पेरिमिटर इन्टु हाइट गऱ्यो भने चारवटा वालको एरिया आइहाल्यो। पेरिमिटर 2 इन्टु 100 प्लस 2 इन्टु 60 पेरिमिटर भयो इन्टु हाइट 40 भयो प्लस टप र बटम गर्दाखेरि लेन्थ इन्टु ब्रेथ भनेको बटम भयो। सेम हुने भयो टप 100 इन्टु 60 यो टप र बटम गर्दा इन्टु 2 गरे भयो बाहिरबाट। ल यो सबै क्याल्कुलेट गरौँ त। 2 इन्टु 100 200 प्लस 2 इन्टु 60 120 इन्टु 40 प्लस 100 इन्टु 60 इन्टु 2 गर्दा 12,000 यो भयो 24,800 24800 सेन्टिमिटर स्क्वायर 24800 सेन्टिमिटर स्क्वायर भयो। तर सेन्टिमिटर स्क्वायर एसआई युनिट होइन, मिटर स्क्वायरमा कन्भर्ट गर डिभाइड गर 100 ले, त्यो पनि 2 टाइम्स 2.48 मिटर स्क्वायर भयो। एरिया 2.48 मिटर स्क्वायर भयो हिट कन्डक्ट हुने एरिया। ल फर्मुलामा फर्केर जाम। यम यल अपन टी इज इक्वल टु के को भ्यालु 0.168 इन्टु एरिया 2.48 इन्टु डिफरेन्स इन टेम्परेचर। बाहिरको इन्भाइरोमेन्ट 35 डिग्री सेल्सियस छ, भित्र मेल्टिङ आइस छ। मेल्टिङ आइस भनेको 0 डिग्री सेल्सियस हो।
भित्र 0 डिग्री सेल्सियस छ भने बाहिर 35 डिग्री सेल्सियस छ। डिफरेन्स कति भयो? 35 माइनस 0 गर्दा डेल्टा थीटा भनेको 35 नै भयो। अपन यक्स भनेको हिट कन्डक्ट हुने लेन्थ भनेको थिकनेस हो, 0.025 भयो। मिटरमा कन्भर्ट गर्दा थिकनेस 2.5 सेन्टिमिटर भनेको छ, मिटरमा कन्भर्ट गर्दा 0.025 भयो। और यम अपन टी इज इक्वल टू, यललाई पनि उता राइट ह्यान्ड साइडतिर लैजाऊ, यम अपन टी इज इक्वल टू 0.168 इन्टु 2.48 इन्टु 35 डिभाइडेड बाई 0.025 जस्ताको तस्तै भयो यति सबै, इन्टु लेटेन्ट हिट अफ आइस राइट ह्यान्ड साइडतिर गयो र लेफ्ट ह्यान्ड साइडमा पहुँच्यो यम अपन टी जुन हामीले फाइन्ड गर्ने हो। ल अब लेटेन्ट हिटको भ्यालु, लेटेन्ट हिट अफ आइसको भ्यालु पेपरमा हेर, गिभन छैन है। गिभन छैन भने राख्नु पर्यो। हामीलाई थाहा छ लेटेन्ट हिट अफ आइस 80 क्यालोरी पर ग्राम हो। लेटेन्ट हिट अफ आइस 80 क्यालोरी पर ग्राम हो। धेरै जान्नु पर्दैन, लेटेन्ट हिट अफ आइस र लेटेन्ट हिट अफ स्टिम मात्रै जान्ने त हो नि। लेटेन्ट हिट अफ आइस 80 क्यालोरी पर ग्राम हो। लेटेन्ट हिट अफ भ्यापोराइजेसन अथवा लेटेन्ट हिट अफ स्टिम 536 हो। राउन्ड फिगरमा 540 पढे हुन्छ, 540 क्यालोरी पर ग्राम हुन्छ। अब हामीले अहिले लेटेन्ट हिट अफ आइस युज गर्दैछौँ, आइस मेल्ट हुने भनेको भएर लेटेन्ट हिट अफ आइसको ठाउँमा 80 राख, तर 80 क्यालोरी पर ग्राम एसआई युनिट त होइन नि, पहिले एसआईमा कन्भर्ट गर। 80 क्यालोरी पर ग्रामलाई जुल पर केजीमा लैजाऊ। 80 क्यालोरी पर ग्रामलाई जुल पर केजीमा लैजाँदा 4200 ले मल्टिप्लाई गर्ने हो। लेटेन्ट हिट अफ आइस कति हुन्छ त? 80 इन्टु 4200 हुन्छ। अब सल्भ गर, क्यालकुलेटर आन। 0.168 इन्टु 2.48 इन्टु 35 डिभाइडेड बाई 0.025 अनि 80 इन्टु 4200 ले पनि डिभाइड गर। एन्सर हुन्छ 1.7 इन्टु 10 टु द पावर माइनस 3 आयो। 1.7 इन्टु 10 टु द पावर माइनस 3 केजी पर सेकेन्ड हुने भयो। यम अपन टी भनेपछि केजी पर सेकेन्ड भयो एन्सर। ल यति नै हो। ल यो पनि ट्राई गर। जति पनि आज होमवर्क गर्न भनेको छु त्यो सबै क्वेसनहरू ट्राई गर। भएन भने फेरि भन, हामी नेक्स्ट डे चाहिँ फेरि जुन क्वेसन तिमीहरूलाई डिफिकल्ट लाग्छ त्यो क्वेसन हामी फेरि डिस्कस गरौँला। होइन भने हामी नेक्स्ट च्याप्टर फर्स्ट ल अफ थर्मोडाइनामिक्स सुरु गरौँला। ओके, थ्याङ्क यू।